हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई स्ट्याटिस्टिक्स भन्ने पोर्सन पढाइरहेको थिएँ र स्ट्याटिस्टिक्स पोर्सनमा चाहिँ हामीले मिडियन एन्ड क्वार्टाइलवाला पार्ट चाहिँ पढ्दै थियौँ। र मिडियन एन्ड क्वार्टाइलमा चाहिँ मैले तपाईँहरूलाई सर्ट क्वेसन एन्सर सल्भ गराउँदै थिएँ। र सर्ट क्वेसन एन्सरमा चाहिँ हाम्रो 2-4वटा टाइपको क्वेसनहरू बाँकी रहेको थियो है। हामीले यो कर्ववाला चाहिँ हेरेको थियौँ। योभन्दा लास्ट सिरिजमा कर्ववाला क्वेसनहरू सबै सल्भ भइसक्यो। अब चाहिँ बाँकी रहेको क्वेसनहरू सल्भ गर्छौँ है त। ल, अलिकति क्वेसन बाँकी छ सर्ट क्वेसन एन्सरको लागि, त्यति पनि आज सकाइदिइहाल्छौँ है। ल हेर्नुहोस् है त, यहाँनिर के भएको छ, क्वेसनले के भन्छ। ल यहाँनिर क्वेसन छ, फाइन्ड द मिडियन क्लास एन्ड मोडल क्लास फ्रम द फलोइङ टेबल। केही पनि कुराहरू गाह्रो छैन है यसमा। हेर्नुहोस् है, हामीलाई यहाँ टेबल पनि दिएको छ। म टेबल पनि बनाइहाल्छु पहिला। एक्स र सिएफ भनेर 5 देखि 15 अनि 15 देखि 25, 25 देखि 35, यो भयो। अनि 3, 8, 17, 20, 22, यो छ हाम्रो डेटा, दिएको डेटा। कस्तो खालको डेटा दिएको रहेछ हामीलाई कन्टिन्युअस खालको डेटा दिएको रहेछ। कसरी थाहा भयो त्यहाँ हेर्नुहोस् न, बिचमा हामीलाई के दिएको छ, ड्यास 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 दिएको छ नि बिचमा। 45-2 भनेको छ, 35-2 भनेको छ। यस्तो खालको डेटाहरू के हुन्छ, कन्टिन्युअस डेटा हुन्छ है। ल, यो भइसके पछाडि हामीलाई निकाल्नु पर्ने कुराहरू गरौँ। अब मिडियन क्लास निकाल्नको लागि हामीले के गर्छौँ, फर्मुला लगाउँछौँ। यहाँ दिएको डेटा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ है। यहाँनिर फ्रिक्वेन्सी होइन, क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ। भनेपछि क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्यालु भनेको सधैँ के हुन्छ, एन हुन्छ है। त्यसो भए दियर भन्दा नि हियर भनौँ है। हियर एन भनेको दिएको छ कति, 22। देन मिडियन इज, के थियो त मिडियन निकाल्ने फर्मुला, n/2 आइटम भनेको के भयो त, यो भनेको भयो 22/2 आइटम। यो भनेको 11th आइटम भयो है। यो कुरा थाहा भयो। अब मिडियनको बारेमा त कुरा भइहाल्यो। त्यस पछाडि हामीलाई मोडल क्लास, पहिला सुरुमा त सिएफ जस्ट ग्रेटर देन भन्नु पऱ्यो नि त। सिएफ ग्रेटर देन 11 इज सिएफ जस्ट ग्रेटर देन 11 इज कुन चाहिँ छ त यहाँनिर, 3 हो होइन, 8 हो होइन, 17 हो भने पछाडि यो 17 भयो। 17 सो मिडियन लाइज इन कुनवाला क्लासमा, जुनवाला क्लासको फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी 17 हो, त्यही क्लासमा भनेको 25 to 35 वालामा। यो कुरा भनेपछि सकियो है त। यो पनि भइहाल्यो। अब हामीलाई मोडल क्लास चाहिएको छ। मोडल क्लास भनेको त्यस्तो क्लास हो जसको फ्रिक्वेन्सी सबैभन्दा हायर छ। अब सबैभन्दा हायर फ्रिक्वेन्सी कसको छ भनेर कसरी थाहा पाउन सकिन्छ त, डिफ्रेन्स चेक गर्ने, यहीँनिर चेक गर्न सक्नुहुन्छ। केही त्यस्तो अर्कै केही गर्नुपर्छ भन्ने खालको हुँदैन है। चेक कसरी गर्ने भन्दाखेरि यो माइनस यो गर्ने, कति आयो, 5। हेर्नुहोस् है कस्तो हो भन्दाखेरि यसको फ्रिक्वेन्सी भनेको 3 नै हुन्छ, यसको 3 नै हुन्छ है। अनि यो माइनस यो गर्नुहोस्, 5 आयो, यो यसको फ्रिक्वेन्सी है। अनि अब यसको कुरा आयो, यो माइनस यो गर्नुहोस्, कति आयो,
17 माइनस 8 भनेको आयो 9, यो यसको फ्रिक्वेन्सी हुन्छ है। अनि यो माइनस यो गर्नुस् कति आयो 3, यो यसको फ्रिक्वेन्सी, यो माइनस यो गर्नुस् कति आयो 2, यो चाहिँ यसको फ्रिक्वेन्सी। सबैभन्दा धेरै फ्रिक्वेन्सी कुनको छ, यो 9 वालाको छ भने पछाडि के हुने भयो त, हियर कुन वाला भनेको 25 to 35 वाला क्लास has higher frequency, so it is the, यो के भयो त मोडल क्लास भयो, मोडल क्लास भन्ने सकाइदिने है त। ल यो क्वेसन पनि सकियो है। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसनले के भन्दैछ हेरौँ है त। यहाँनिर के भन्दैछ भन्दा फाइन्ड द मिडियन क्लास फ्रम द गिभन टेबल बिलो रे। ल फाइन्ड द मिडियन क्लास फ्रम द गिभन टेबल बिलो भनेको छ। अनि हामीलाई के दिएको छ, मार्क अफ 10 भनेर दिएको छ, अनि नम्बर अफ स्टुडेन्ट्स भनेर दिएको छ है। अब यहाँनिर 10 देखि 20 अनि 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 र 60 देखि 70, यो भयो। यहाँनिर 2 दिएको छ, यहाँनिर 2 दिएको छ, 3 दिएको छ, 6 दिएको छ, 7 दिएको छ, 5 दिएको छ, 2 दिएको छ। अब हेर्नुहोस् है, पोजिसनल भ्याल्युमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। तर यहाँनिर हामीलाई नम्बर मात्रै दिएको छ, भन्नुको अर्थ फ्रिक्वेन्सी मात्रै दिएको छ। अब हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी पनि पत्ता लगाउनु पर्ने भयो। त्यसको लागि हामीले छुट्टै टेबल बनाउनु पर्छ है त। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि भनेर नै मात्रै पनि हामीले टेबल चाहिँ बनाउनु पर्यो है। टेबलमा के चाहिन्छ, एउटा क्लास चाहियो, अर्को फ्रिक्वेन्सी, अनि अर्को के चाहियो त क्युमुलेटिभ फ्रिक्वेन्सी। ल देख्नुस् त 10 20, 20 30, 30 40, 40 50 अनि 50 60 र 60 70 अनि फ्रिक्वेन्सीहरू के छ 2 5 7 6 3 2। अनि क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने, यो जान्छ, रुक्नु है, त्यो निकाल्नको लागि चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि है, क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि चाहिँ यो जान्छ, यहाँ बस्छ, अनि यो जान्छ, यहाँ जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ। र यो जुन लास्टमा आयो क्युमुलेटिभ फ्रिक्वेन्सीको, यो भनेको n को भ्याल्यु हुन्छ है। ल अब यो भइसके पछाडि मिडियन क्लास निकाल्न केही गाह्रो हुँदैन। क्युमुलेटिभ फ्रिक्वेन्सी थाहा भइसके पछाडि सबै कुरा सकियो है। हामीलाई के थाहा छ त, मिडियन इज कति त आइटम हो, n/2 वाला आइटम हो। भन्नुको अर्थ n भनेको 25/2 आइटम। अब 25/2 भनेको कति हो, 12.5 आइटम। यो भइसके पछाडि 12.5 भन्दा ठ्याक्क ग्रेटर क्युमुलेटिभ फ्रिक्वेन्सी कुन छ त, यो छ, छैन, यो छ, छैन, यो छ है। भनेपछि के भन्न पाइयो, CF जस्ट ग्रेटर देन 12.5 इज कति 14। सो मिडियन लाइज इन 14 को क्लास कुन हो, 30 to 40, 30 to 40 वाला
क्लास भन्ने सकाइदिने है। यो भयो। ल अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब अर्को क्वेसन गर्छौँ। अर्को क्वेसनहरू पनि यस्तै नै छ, त्यस्तो गाह्रोहरू केही पनि छैन, तर क्वेसन चाहिँ लामै दिएको छ है। के भन्दैछ क्वेसन एन्सर चाहिँ छोटो, क्वेसन चाहिँ लामो छ यसमा। इन ए कन्टिन्युअस सिरिज the class where median lies is equals to 18 to 24 यो क्लासमा लाई गर्दो रहेछ। अनि the sum of frequencies n भनेको दिएको छ हामीलाई 40। the cumulative frequency the CF of the प्रिमेडियन क्लास भनेको त्योभन्दा माथिको अथवा प्रिसिडिङ क्लास भनेर पनि भन्ने गरिन्छ। प्रिमेडियन क्लास CF इज इक्वल्स टु 19 एन्ड द फ्रिक्वेन्सी अफ द मेडियन क्लास F इज इक्वल्स टु 3। क्यालकुलेट द भ्याल्यु अफ मेडियन, मेडियनको भ्यालु पत्ता लगाउनुहोस् भन्छ। अब मेडियनको भ्यालु पत्ता लगाउने भन्ने बित्तिकै सुरुमा के थाहा पाउनु पर्यो, मेडियन निकाल्ने फर्मुला। ल मेडियन निकाल्ने फर्मुला भन्नुहोस् त मलाई। मेडियन भनेको L प्लस n/2 माइनस CF बाई F इन्टु H हुन्छ। तर तपाईहरुले कतै कतै बुकतिर पनि यस्तो पनि देख्नुभयो होला है, L प्लस I/F इन्टु n/2 माइनस CF पनि देख्नुभयो होला। कुराहरू सबै एउटै हो है। L भनेको क्लासको लोअर भ्याल्यु, n भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी, CF भनेको आफ्नो भन्दा जहाँनेर मेडियन लाई गर्छ त्यो भन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी आफ्नो फ्रिक्वेन्सी, H भनेको आफ्नो क्लासको इन्टरभल। ल अब हेर्नुहोस् त, यो कुराहरूलाई हेर्न पर्यो भने हाम्रो L भनेको के दिएको छ क्वेसनले 18 दिएको छ, अनि n भनेको कति दिएको छ टोटल नम्बर 40 दिएको छ, अनि अर्को के भन्दैछ CF अफ प्रिसिडिङ क्लास भनेको 19 दिएको छ। CF पछाडि अर्को F चाहियो, F कति दिएको छ, F भनेको दिएको छ 3 दिएको छ। अनि हामीलाई अर्को H भनेको इन्टरभल हो, इन्टरभल यहीँबाट हेर्न थाहा पाइन्छ। यो 24 माइनस यति गर्नुहोस् त 6 आउँदो रहेछ है, 6। Therefore मेडियन भनेको के हुने भयो, L प्लस n/2 माइनस CF बाई F इन्टु H। यो भनेको के हुने भयो 18 इन्टु 40/2 माइनस 19/3 इन्टु 6। यो भनेको आयो 18 प्लस 20 माइनस 19/3 इन्टु 6। यो भनेको 18 प्लस 1/3 इन्टु 6, यो भनेको 18 प्लस 2, यो भनेको दिस इज आवर एन्सर। ल 20 भयो है। यो भनेको हाम्रो के रहेछ त मेडियन रहेछ। यस्तै गरी अर्को पनि क्वेसन सोधेको छ हामीलाई, यस्तै नै लामो क्वेसन छ, तर यहाँनिर चाहिँ कुरा चाहिँ अलि अर्कै छ है। के सोधेको रहेछ हेरौँ। इन ए कन्टिन्युअस सिरिज the class where median lies, जहाँ मेडियन लाई गर्छ, इज इक्वल्स टु भनेर 12 to 16 दिएको छ। द सम अफ फ्रिक्वेन्सिज भनेर दिएको छ कति,
एन भनेर दिएको छ 24 द क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ लेखेँ मैले सिएफ अफ द प्रिमेडियन क्लास भनेको त्योभन्दा अगाडिको प्रिसिडिङ आफ्नोभन्दा ठ्याक्क माथिको प्रिमेडियन क्लास है क्लास सिएफ इक्वल्स टु 9 भन्छ अहिलेको जस्तै क्वेसन रहेछ द फ्रिक्वेन्सी अफ द क्लास वेयर मेडियन लाइज एन्ड मिडिया भोल्युम भ्याल्यु पो रहेछ त मेडियन भ्याल्यु एमडी भनेको दिएको छ कति यो भनेको 14.4 दिएको छ है फाइन्ड द भ्याल्यु अफ पी हामीलाई पी को भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने छ है ल यहाँनिर पहिला मेडियनको कुरा गरिसके पछाडि हामीले यसैको फर्मुला डाइरेक्ट लगाउन सकिन्छ है त पहिला सुरुमा दिएको कुराहरू लेखौँ गिभन के दिएको छ मेडियन क्लास कति दिएको छ 12 देखि 16 अनि एन भनेको दिएको छ 24 सिएफ प्रिसिडिङ क्लासको भनेको 9 र एफ इक्वल्स टु पी भनेको छ हामीलाई के थाहा छ त एमडी पनि दिएको छ है एमडी भनेको 14.4 वी नो मेडियन भनेको सधैँ के हुन्छ एल प्लस n/2 माइनस सिएफ डिभाइडेड बाई एफ इन्टु आई भनेको के भयो आई भनेको यसको आई अथवा एच पनि लेख्न पाइन्छ अर मेडियन त यहाँबाट आयो 14.4 यो भयो एलको भ्यालु आयो कहाँबाट यो 12 प्लस n/2 भनेको 24/2 माइनस सिएफ भनेको 9 बाई फ्रिक्वेन्सी भनेको पी इन्टु एच भनेको 16 माइनस 12 भनेको 4 और यसलाई मैले यता लगेँ भने 14.4 माइनस 12 इज इक्वल्स टु 12 माइनस 9 बाई पी इन्टु 4 आयो और 14.4 त्यो घटाउँदा 2.4 बाई 4 इज इक्वल्स टु 12 माइनस 9 भनेको आयो डाइरेक्ट 3 नै लेखेँ 3 बाई पी और पी गयो यतापट्टि अनि यो गयो उतापट्टि यो हैन यसरी उतापट्टि र यतापट्टि नगरौँ होला हेर्नुस् है डाइरेक्ट 2.4 बाई 4 भनेको डाइरेक्ट 0.6 आउँदो रहेछ 0.6 आयो अनि मैले के भने भन्दाखेरि यो पी गयो यता यो आयो तल है p इज इक्वल्स टु 3/0.6 भनेको कति आउने रहेछ त 3 बाई भनेको आउने रहेछ 5 है यो भनेको आयो 5 र यो नै हाम्रो के हो त एन्सर हो है के लेख्न पाइयो देयरफोर द भ्यालु अफ p इज 5 भन्ने सकाइदिने है त ल यो क्वेसन पनि सल्भ भयो यति नै हो सर्ट क्वेसन एन्सरहरुमा यस्तै क्वेसनहरु मात्रै सोधिन्छ है त्यही भएर यदि यही कुराहरु प्र्याक्टिस गर्नुभयो भने मज्जाले क्वेसनहरु सल्भ गर्न सकिन्छ हाम्रो सर्ट क्वेसन एन्सरको सबै सिरिज माथिदेखि तलसम्मै चेक गर्नु है बीचमा कुनै छुट्ला नि फेरि त्यो कुराहरु चेक गर्नु अनि यति नै हो अब हामी यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ लङ क्वेसन एन्सर सल्भ गर्ने छौं त्यतिखेर सम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईहरु घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरु टिपाउन सक्नुहुन्छ यदि प्रब्लम अलि धेरै नै छ भने फोटो खिचेर आफ्नो नाम सहित हामीलाई फेसबुकमा तलपट्टि लिंक दिएको छ फेसबुक पेजको त्यहाँ पनि पठाउन सक्नुहुन्छ व्हाट्सएपमा पनि पठाउन सक्नुहुन्छ भाइबरमा पनि पठाउन सक्नुहुन्छ है
आफूलाई गाह्रो लागेको क्वेसनहरू फोटो खिचेर पठाउनुहोस्, हामी सल्भ गरेर तपाईँहरूलाई युट्युबमा नै राखिदिनेछौँ है त। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।